बजारमा विनोद विक्रम केसीको नयाँ किताब आएको छ, त्यसमा उसको कुनै रुचि छैन। पत्रिका पसलहरूमा विमल निभाको नवीन कविता संग्रह छाएको छ, त्यसमा उनको कुनै चासो छैन। अरुन्धती रोयको नूतन उपन्यास र निबन्ध संग्रहले शान्त शहरको सातो लिएको छ, उसमा कुनै उत्साह उमङ्ग छैन। इसिला यमीको संस्मरण दोस्रो अपडेटेड संस्करणमा आउँदैछ, उसमा कुनै उत्सुकता छैन। ऊ त फगत पुरानो सङ्गीत सुन्दै पुरानो किताब सुमसुमाइरहेको छ। पुरानो पुस्तकालयको पुरानो गोदाममा पुरानो कोट लगाई पुरानो कुर्सीमा बसी पुरानो पानामा पुरानो समयको पुरानो पच्चाप खोजिरहेको छ। ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ। राष्ट्रपतिको राजकीय सवारी देखेर रा भूतपूर्व राजा मुस्कुराइरहेको छ। भूतपूर्व राजा मुस्कुराइरहेको छ। बर्बर एवं विभत्स ट्राफिक जाममा फँसेको एम्बुलेन्सभित्र सङ्घीयता छटपटाइरहेको छ। सडक पार गर्न खोज्ने गर्भिणी गणतन्त्रको पेटमा बुट बज्रदा जेब्रा क्रसिङमै त्यसको मिसक्यारिज भएको छ। सब वाहनको ठक्करले धर्मनिरपेक्षता सडकबाट उछिट्टिएर फुटपाथमा लम्पसार पछारिएको छ। यी सबबाट बेखबर ऊ धर्म र धतुरोको साइड इफेक्टबारे सोचिरहेको छ। मल्टिनेसनल कम्पनीको होर्डिङ बोर्ड मुनि ऊ एकसुरले कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ। ऊ तपाईँको पति हुनसक्छ, ऊ तपाईँको पुत्र हुनसक्छ, ऊ तपाईँको प्रेमी हुनसक्छ, पति पुत्र प्रेमी हुनसक्छ, ऊ तपाईँको भलो चिताउने मानिस, उसलाई डिस्टर्ब नगर्नुहोस्, उसको एकान्त बासलाई नखल बोल्याउनुहोस्, घरिघरि मिस्ड कल गरेर उसलाई नसताउनुहोस्, उसलाई गेटवेल सुनको सन्देश त कदापि पठाउँदै नपठाउनुहोस्। ऊ तपाईँको शुभचिन्तक, हितैषी र आफन्त, ऊ तपाईँको रोगबारे घोत्लिरहेको छ, भोगबारे गमिरहेको छ, शोकबारे सोचिरहेको छ। ऊ युगौँदेखि कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ। थ्याङ्क यू।